बजारमा नाङ्गै हिँड्थ्यो हिँड्यो तेरो नाकमा कतिवटा पाल छ मेरो काँधमा नाकमा चाकमा कतिवटा पाल छ कतिवटा पाल छ पाल छ अनि त्यो दे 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 यो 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 एभ्रीवन वेलकम ब्याक टु माइ च्यानल अगेन दिस इज एमजीपी अनि फेरि पनि स्वागत छ तपाईँ मेरो च्यानलमा है आजको ब्लग चाहिँ एकदमै ऱ्यान्डम ब्लग मैले ब्लग बनाउनु भन्ने सोचेको पनि थिएन है अनि मेरो भाइ दिपेश भाइ आएको थिएँ अनि त्यही भएर चाहिँ बनाइदिउँ भनेर त्यही माथि हाम्रो स्पेसल गेस्ट सबैले चिन्नुहुन्छ होला गोर्सेदेखि स्टेरेको के अरे तेरो नाम राजु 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 भाइ र अनि बहिनी आएको छ है वेलकम टु माई च्यानल अनि साथसाथै चाहिँ हाम्रो राजु भाइ प्लस बहिनीको चाहिँ च्यानल पनि छ दि गुरुङ्स ब्लग च्यानल है सबैजनाले सपोर्ट गर्नु पऱ्यो गाइस है 3 point something सब्सक्राइबर छ गाइस सबैजनाले चाहिँ एमजिपी सपोर्टरहरूले चाहिँ मनदेखि सपोर्ट गर्नेहरूले चाहिँ सबैजनाले सब्सक्राइब गरेर चाहिँ लेट्स मेक इट 5K चाँडोभन्दा चाँडो सब्सक्राइब गरिदिनु होला म चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु हाम्रो भाइ चाहिँ सिङ्गलमै छ मिङ्गल हुनको लागि खोज्दैछ लड्कीहरू म सिङ्गल छु तर म अनएभाइलेबल पनि छु ओके रजु भाइ के छ त अनि आफ्टर लङ टाइम है एक वर्ष भएन हामी नभेटेको हिजोको दिन एकचोटि सम्झिन हाम्रो राजु भाइले चाहिँ तामाङ गीत गाउँदैछ ओके 1 2 3 गो गदे जे बजामे गदे छ जिम होए पिन्दी नमसा सिंगल ए बोला बोला गम्बे कदे जे बा तोर तोर लाला श्याम रंग बा ओए आसा ओए आनंद मेरा जमे पिन बा बी आप पिन बा ओए आसा ओए आनंद मेरा जमे पिन बा बी आप पिन बा ओए हिजोको दिन चाहिँ म यसको यहाँ साइडमा छाटो क्लिप हालिदिन्छु गाइज है अलिकति छोटो खाले क्लिप हालिदिन्छु एकदम रमाइलो भएको थियो हिजो चाहिँ हामीले हटपट पनि खाएको थियो आज चाहिँ बारबेक्यू खाइरहेको छ होइन हिजो चाहिँ झकास भएको थियो हिजोको गीत सुन्यो भने तपाईँहरू ढल्थ्यो गाइज एकचोटि सुनिदिउँ उसकोबाट तामाङ गीत गाइदियो नि त एउटा बहिनी कस्तो गएको थियो भन्दा त अनेस्टली है यसरी पछि चाहिँ हामी चाहिँ च्याप लगाएर चाहिँ विस्पर च्यालेन्ज पनि गरिन्छ है गाइस ओके ल एउटा गीत गाइदियो नि त तामाङमा नगाउनु खै म माइक यता ल्याइदिन्छु ल ओके प्लिज ल गदे जे बजामे गदे छर जिमो होई बिनती नमसला आश्यंगला बोला बोला गंबे गदे जे बा तोर तोर लाला शौरंबा ओए आश्यंग ओए आनी कला जावे पिन बा कि आप पिन बा एक भयो के थियो अरे आजले चाहिँ यही गाएर बहिनीलाई फसा गरे है हो हो नि अब राजु गुरुङ बहिनी तामाङ अनि अनि एम एले त कन्टे गरेको रहेछ त बे कडक छ त यार कडक छ क्या सबैजना भाइलाई आउनु छ मलाई त आउँदैन नि त फेरि पनि यार मलाई आउँदैन म पनि सिक्छु अब जसरी भने सिकेर फेलै रहेछ क्या अब एनी अब चाहिँ अब सिकेर चाहिँ घले गुरुङलाई चाहिँ प्रभाव हान्नै पऱ्यो होइन ल यसपछि चाहिँ एकछिनमा चाहिँ हामी चाहिँ विस्पर च्यालेन्ज पनि गर्छ खानासाना खाइसकेपछि अनि त्यसपछि होपफुली तपाईँहरूले चाहिँ लग इन्जोय गर्नुहुन्छ होला अनि यो भिडियोमा चाहिँ आई थिङ्क 10K लाइक्स आयो भने चाहिँ डेफिनेटली तपाईँहरूले चाहिँ अर्को भिडियो पनि चाँडैभन्दा चाँडो भेट्न पाउनुहुन्छ अनि साथसाथै चाहिँ मिक्सर है फेरि पनि भन्दैछु गुरुङ्स भ्लगलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो है हाम्रो राजु भाइलाई चाहिँ होइन मेरो भाइ राजु भाइले अब मुखबाङ सुकबाङ पनि बनाउने भने होइन अब बिस्तारै बनाउने बिस्तारै बनाउनुपर्छ अहिले यहाँ लाइभमा भने यहाँ भिडियोमा भनेको छ डेफिनेटली बनाइहाल्छ अहिले हाम्रो राजुले पेट र गाला बनाउँदैछ अरे अब एकछिन मुखबाङ बनाउँछ
अहिले खाना चाहिँ रेडी भइसक्यो गाइस. राजमा, आलु र ब्रुनेको माछा अनि हाम्रो अघिको बिबिक्यू प्लस पुलाउ. पुलाउ खाना सुरु भइसकेको छ गाइस. आम्मा, अन्त गाले पारले खाइरहेछ त तैँले केटा. किसिम छ त्यहाँ यसको खुवाइ त. नो कम्प्रोमाइज खाने बेलामा. मरत छ त नि यो केटा त. नि आज त फुस्सै पऱ्यो त. अब यो चाहिँ यस्तो हो कि, अब पहिला मोमो च्यालेन्ज हारेँ नि त, अनि अब म छोडिदियो कि. मोरल डाउन भयो, मोरल डाउन भएको, डाउन भयो, छोडिदियो. अब आजकल बिस्तारै हो. अलराइट गाइस, अब चाहिँ हामी चाहिँ विस्पर च्यालेन्ज सुरु गर्न गइरहेको छु होइन. अनि इट्स गन बी रियली फन है, एकदम मजा आउँछ जस्तो लागिरहेछ. अनि मसँग चाहिँ वान एन्ड ओन्ली होइन हाम्रो फेमस राजु भाइ छ है, राइटमा दराजु भाइ. अनि त्यसपछि चाहिँ मेरो दिपेश भाइ छ यतापट्टि लेफ्टपट्टि होइन गाइस, द दिपेश भाइ. अनि द मिङमार छ यहाँ बिचमा चाहिँ होइन. अनि हामी चाहिँ फनी टाइपको चाहिँ क्वेसनहरू सोधिन्छ, अनि लेट्स सी रिएक्सन चाहिँ कस्तो आउनेछ भनेर है त गाइस. यदि एन्सर दिन सकेन भने चाहिँ एउटा जनावर म भन्छु होइन, त्यो जनावर चाहिँ भन्नु पऱ्यो. अब मैले पनि जनावर कि, अब तैँले हात्ती भन्यो भने चाहिँ म हात्ती जस्तो भन्नु पऱ्यो क्या, क्यामेराको अडियो है त. जे भयो नि जनावर चाहिँ भन्नु पऱ्यो, अनि त्यसको आवाज निकाल्नु पऱ्यो है त. है जे जनावर भनेपछि सकिएको हुने हो सल्टी. ओके ल है त, फर्स्टमा तँलाई सोध्छ है त हामी है त. ओके बहिनी रेडी छ, त्यो प्ले गराइदिऊ न. क्वेसन नसोध्नु त फर्स्टको. सुनेछ मेरो कान एकदम तेजिलो छ. मेरो आँखा एकदम दुखेको छ. मेरो आँखा एकदम सुन्नेको छ. Last chance, okay? मेरो कान, मेरो आँखा. चुस भाइ चाहिँ ल, मेरो कान भनेको हो सोटाइलले, मेरो आँखा के आँखा दिएको छ. त्यो तरिका यसो देखाउने होइन नि त, ह्यान्डसिल होइन, हिँड त दिने हो कि. तर कन्फ्युज हुन्छ नि त, त्यो गरेर हेर्ने. ल, तँलाई चाहन्छ डग बन्दै ल. डग आँस आवाज निकाल्दै. देखिहाल्छ नि ल, जसरी हेर्नु ल ठिकै छ. ओके ल, अब पाला दिपेश भाइलाई ल, रेडी हो नि होइन. झेला नगर कानमा त अरे भाइ साहबले त के झेला गर्ला जस्तो लाग्यो त. आया आया कान दुख्यो. ओ माई गॉड. अनि ठिक छ अहिले गुलाम मिसी सुरुवा हो. गुलाम सुन्दर रहेछ. ल भन्न त भन त. गुलाम मिसी भाषा होइन किन सुन्न सुन यहाँ सुन्न केटा. गुलाम मिसी पासा. गुलाम मिसी पासा माछा. झन्डै यहाँ अलिकति. गुलाम मिसी पासा बासा. होइन सुने जस्तो लाग्यो है, फर्स्टमै सुने जस्तो लाग्यो. तैँले सुने हो, तैँले सुनिस. ओके ठिकै छ. म घर गएर सुत्छु. के भनेको त अनि हो मिल्नेछ त. पास भयो भएन करोडपट्टि हुँ के हो के भनेको. म घर गएर सुत्छु. ओ माई गॉड. तेरो एक्सको नाम के हो. मैले थाहा भयो मेरो मेरो एक्सको नाम के हो. मिलेन
सुन्दै रहेछ भनेको छैन, केही भनेको छैन. तेरो बोयफ्रेन्डको नाम के हो भनेको? मेरो बोयफ्रेन्डको नाम के हो? बुढीको बहिनीको नाम के हो? अलिक मिल्न लाग्यो, मिल्न लाग्यो. मेरो मेरो बहिनीको मेरो बुढीको मेरो बोयफ्रेन्डको बोयफ्रेन्ड के बोयफ्रेन्ड भूपी भूपी होइन तेरो टुपी. लास्ट एकचोटि, मेरो बोयफ्रेन्डको नाम के हो? मेरो बहिनीको नाम के हो? थाहा भन् ल, निक्ल ल, निस्किल ल. मेरो बोयफ्रेन्डको नाम के हो भनेको? भुपी रे. अरे भाइ साहब ल, तेरो पनि जानुपर्छ. कसरी चेली भयो? फर्स्टमा मैले ठ्याक्कै मिलाएको थिएँ क्या, फर्स्टमा अर्कै भन्यो, अहिले अर्कै भन्यो. ल फर्स्टमा एक्स भनेको सुनिरहेको थिएँ मैले, एक्स गरेको अहिले चाहिँ त्यही भएर त चेन्ज गरिदिएको. ल ल, भन्दे भन्दे आलु खन्दे के भन्यो? भन्दे मात्र भने के भन्यो? भन्यो भन्दे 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 आलु खन्दे. मैले भरे आलु खान्छु भने भएन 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 हुन हुन. भन्दे भन्दे आलु खन्दे. मैले भरे आलु खन्दे. भन्दे भन्दे आलु खन्दे. भन्दे भन्दे आलु खन्दे. अहिले चाहिँ सुनेछ है यसले है. ल ल ल, टिचर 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 दामी. यसलाई यस्तो गाह्रो दिन्छ हो? यसलाई गाह्रो दिने हो? कस्तो गाह्रो दिन्छ? ए पज भइसकेछ अझ म्युजिक अझ अझ पज हुँदा हुँदा पनि के हो यो? म यार त्यो इङ्ग्लिसमा सोधिदिनु. उसले भन्नु तपाईँले भनेको त बुझ्छ. ल ए इङ्ग्लिसमा सोधिदिनु. इङ्ग्लिसमा वाट इज योर प्लान फर सोधिदिन्छ नि. What is your ghar kaha ho? Teo bhanai chaina ta. What is your ghar kaha ho? What is your ghar kaha ho? Teo bhanai milera bhannu parcha. Eti eti. Arja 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 khush hunchha. What is your ghar kaha ho? Haina milera chaina. What is your tesapachi ke? Te slow slow ma bhanna. What is your ghar tya ho? Ke bhanai bujhena. Try garna keta. आइरहेछ यहाँ. वाट इज यर घर त्यहाँ स्कटिस भएर म त त्यही सुनिरहेको छु. वाट इज यर घर कहाँ हो म त सुनिरहेको छु. वाट्स यर घर त्यहाँ हो. ल ल ल, लास्ट चान्स है तँलाई. लास्ट चान्स. वाट्स यर घर त्यहाँ हो होइन, यसले भन्छ यसले लास्ट चान्स. वाट्स यर घर त्यहाँ हो. ल हजुर, what's your ghar tya ho bhane ke? What's your ghar tya ho? What is your ghar tya ho? What is your ghar tya ho? Ere fast ma chai bhache nai bhane thyo ma la ta bhayo. Haina haina chaina. Tari kaso sunyathis? Tapai le ani eta badi herero reaction diye pachi tha hudaina. Ele sundar chha alidi. Jelli bhayo ke? Nagin dance hande la ya. Te ta video ma dekhi halcha ni tale alipachi. Video ma le dekhi halcha. La nagin dance la. Haina? Git ta git. यही टुङ्ला जस्तो गर्छ त्यसले त. तर अनेस्टली भन्नुभन्दा चाहिँ एकदम झेली भयो. पछि भिडियोमा हेर्नु भने कस्तो त्यही हाउग्रो गर्छ हौ. कस्तो झेला भन्ने नि हुन्छ यहाँ. ल तिमीबाट त सक्यो. त बच्चामा नाङ्गै हिँड्थ्यो तिमी कहाँ? अँ यसको त फेरि घर घर एउटा वारी र पारी यार के हो, मिल्दै मिल्दैन. त त बच्चामा बिदामा नाङ्गै हिँड्थ्यो जाने हो. मिलाउला मिलाउला जस्तो लाग्यो यसले. त त बच्चामा नाङ्गै हिँड्थ्यो. त बैशाखमा नाङ्गै हिँड्थ्यो. नाङ्गै हिँड्थ्यो. नाङ्गै नाङ्गै जाने. नाङ्गै जाने. नाङ्गै यसले कस्तो नबुझेको. नाङ्गै खाली खाली नाङ्गै
गीत बन्द भयो गीत हाल्छ लो सुनिसक्यो नि अब त्यसले कहाँ सुनेको छैन यसलाई थाहा नै छैन हो तँलाई थाहा छैन थाहा छैन अरे थाहा छैन भन्दा थाहा छैन अरे अहिले मिलायो भने फेरि यसले त बच्चामा वैशाखमा नाङ्गै हिँड्थ्यो हो हिँड्यो त बच्चामा बजारमा नाङ्गै हिँड्थ्यो हिँड्यो हिँड्थ्यो हो हिँड्थ्यो मिलालाई अलिकति लास्ट लास्ट ए चार तिमीलाई त बच्चामा बजारमा फेल बच्चामा त वैशाखमा बच्चामा भनेको बच्चामा त बच्चामा नाङ्गै हिँड्थ्यो हो भनेको अलिकति धेरै धेरै क्लोज थियो त गुड वन गुड वन यसलाई के बनाइदिनु अब यसलाई अब अलिकति माया गरेर अब के बनाइदिनु यसलाई बाघ बनाइदिनु पर्छ बाघ त यो बाघै जस्तो ल बाघ गरिदिनु नि त ल यति गरिदिन्छ ल त्यो बिरालो जस्तो भयो यो त के बाघ हो कि चितुवा हो अलि बाघवाला के लियो पाठ भयो अलि चाहिँ चितुवा र लियो पाठ के एउटै होइन ल ल ल ल मेरो पालि ल काम छैन काज छैन राम जाने भगवान जाने स्लोली भन्नु ल बिस्तारी काम छैन ल्याम्पसँग के हो स्लोली भन्न त ल काम छैन घामसँग काम छैन रामसँग मिलेर काम छैन घाम छैन काम छैन ए काम छैन दाम छैन भएन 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 काम छैन काज छैन अलिकति क्लोज बाघ होइन त मलाई अघि बाघ दिनुभयो होइन अब छेपारो बनाइहाल्ने हो ल छेपारो हेरिदिनु हुन्छ कस्तो हो कस्तो हुन्छ छेपारो चाहिँ त्यो त अब कन्सिन हो नि गर्नु पऱ्यो नि भित्ता वर्ग गरेर यस्तो ल ठिक छ ठिक छ लास्ट लास्टमा यसलाई यसले त सबै मिलाउँछ यसले त केलाई त अलि कस्तो सोध्नु भयो सानसोले भन्नु पऱ्यो क्या अब चाहिँ सानसोले भन्नु पऱ्यो तेरो नाकमा कतिवटा पाल छ तेरो नाकमा मेरो नाकमा ढाडमा नाकमा चाकमा जस्तो मेरो ढाडमा तेरो नाकमा काँधमा नाकमा चाकमा कतिवटा पाल छ कतिवटा पाल छ पाल छ है तेरो मेरो चाकमा कतिवटा पाल छ पाल छ पाल छ मिलाएछ है पाल होइन सबै मिलाएछ एउटा मात्र वर्ड मिलाएछ है तेरो नाकमा तेरो नाकमा मेरो नाकमा कतिवटा पाल छ मिल्यो मिल्यो मिलाइ छाडे त्यसले राजा भाइ आजको विनरै भयो विनरै भन्दा होइन सकिन्छ होइन हाम्रो यति नै गर्नु पर्ला होइन यति गर्नु पर्ला है दामी थियो फाइनल फाइनल लास्टको क्वेसन चाहिँ एकदम इपिक थियो है भाइ यसले चाहिँ सब सुनेरै होला सुने थिएँ पादेकै कुरा गरेँ क्या यसले लिपसिङ बढेर गफ हान्छ भनेर सबै थाहा भयो क्या हेर्नुहोस् ल तेरो बाघ पनि खतरा थियो है बाघ चाहिँ खर रहेछ यार कुन बाघ हो त चाहिँ म काइना पौडी बाघ रे अलराइट गाइस यति नै छ आजको विस्पर च्यालेन्ज गाइस है हामीले जस्ट वी ट्राइड आवर बेस्ट अनि एकदमै फन गर्ने ट्राई गरेको थियो आई होप तपाईँलाई नि इन्जोय भयो होला अनि आशा गरेको छु अनि फाइनल्ली आजको भिडियो एन्ड अप गर्नुभन्दा अगाडि केही छ तेरो वर्ड्सहरू अब धेरै पछि यसरी भेट्दाइ अब दाई दिपेश अब हामीसँग धेरै वर्षपछि यसरी भेटेर फेरि रमाइलो गर्नु पाए चान्स भयो त्यसमा एकदम खुसी छु अनि अझै यस्तो भिडियोहरू अब अझै होइन पछि भेटेर अझै यस्तो भिडियो बनाउने भन्ने होप गरेको छु मैले फेरि नाइस हो मेरो चाहिँ मलाई चाहिँ उसको च्यालेन्जमा नबोलाउनु गाइस म चाहिँ एकदम राम्रो छु मैले आज थाहा पाएँ म नि पहिला खेलेको थिइनँ म चाहिँ एकदमै राम्रो रहेछ सबै कुरा थाहा पाएँ माने मैले मलाई चाहिँ यस्तो च्यालेन्जमा चाहिँ नेक्स्ट टाइमदेखि नबोलाउनु
भिडियो कहिले भिडियो पज गर्ने कहिले कानबाट यता राख्ने त्यस्तो च्याम्पियन हुन्छ त्यो त अनि त्यो त थाहा पाइहाल्यो त्यो त मैले अभियस मात्र गरेको अन्त नाकमालाई चाक्मा भन्ने खतरा नै च्याम्पियन रहेछ यो चाहिँ खतरा नै च्याम्पियन पछि थाहा पाइहाल्यो नि मैले दुईचोटि मिलाएँ दुईचोटि मिलाएँ तर ओभरअलमा दुईचोटि मिलाएँ है है आजको लागि चाहिँ वान एन्ड ओन्ली द विनर इज राजु अझै यो रे आज वान एन्ड ओन्ली विनर चाहिँ हाम्रो दिपेश भाइ छ कङ्ग्रेचुलेसन है यसले चाहिँ अब चाहिँ छापा लगाएर यसले पाउँछ दस राउन्ड चक्कर हान्न पाउँछ दस राउन्ड इन यो क्याम्पमा चक्कर हान्न पाउँछ है है इन टुक्क टाइम लिएर गर्दा हुन्छ है अनि यस्तो यस्तो भिडियोहरू आउँदै गर्छ गाइस अब पछि अब हामी पनि राजु भाइकोमा जाने प्लान गर्दैछौँ अब गयो भने चाहिँ त्यहाँ पनि हामी भिडियो बनाउने प्रयास गर्नेछौँ अनि फाइनली एन्ड अप गर्नुभन्दा अगाडि पनि मेरो च्यानललाई त सब्सक्राइब गरेकै छ होला छैन भने सब्सक्राइब गरिदिनु अनि साथसाथै चाहिँ हाम्रो द ग्रुङ्स ब्लग च्यानललाई पनि सब्सक्राइब गरिदिउँ मेरो भाइको चाहिँ यति छोटो टाइममा एकदमै राम्रो राम्रो ब्लगहरू निकालिरहेको छ हाम्रो रोशनी बहिनीले सबैजनाले सपोर्ट गरिदिउँ गाइस है म चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु गाइस लट्स अफ लभ थ्याङ्क यू सो मच फर वाचिङ अनि साथसाथै मलाई फलो गर्नु होला गाइस एमजिपी अफिसियल 27 भन्दै सी यू गाइस इन नेक्स्ट ब्लग